तिम्रो क्वेशन जुन तिमीले अहिले भनिरहेछौ नि, तिम्रो भनाइभित्रै आन्सर छ, आन्सर लुकेको छ। तिमीले के भन्यौ, माया प्रेम सबै बकवास हो, त्यो पनि रङ। माया प्रेम बकवास कहिल्यै हुँदैन, इट्स निडेड। सबै बकवास भनि, यु आर इन प्रब्लम, द्याट्स व्हाई यु फोल्ड दैट। नो नो गान्छु, यु आर इन प्रब्लम, द्याट्स व्हाई यु, द्याट मीन्स स्टिल यु नॉट फॉरगेट हिम, द्याट मीन्स दिस इज द आन्सर। तिमीले माया प्रेम सबै बकवास हो भने जुन तरिकाले भन्यौ नि, द्याट मीन्स यु आर इन स्टिल इन एन्जाइटी, स्टिल यु डोन्ट फॉरगेट हिम। त्यसले त नि म भन्छु कि अब म कसरी योबाट चाहिँ छुटकारा हुने क्या, होइन। म चाहिँ आई वान्ट टु इन्जोय माई लाइफ एन्ड देन आई निड टु लभ माई सेल्फ, अदरवाइज म फर्स्ट एड हुन्छु, एन्जाइटी हुन्छु अनि म डिप्रेसन पढ्छु, त्यो म त त्यो के भन्छ अरे पागल जस्तै हुन्छु फेरि। अनि त्यो भन्नु आफूले चाहिँ यो माया नै भन्ने कि बकमास हो भनेपछि त कमसेकम आफूले आफूलाई नै इन्करेज दिएको जस्तै फिल हुन्छ क्या कहिले चाहिँ, होइन। एउटा कुरा के हो भने, म अलरेडी 34 इयर्स भयो, मैले स्टिल मैले म कुनै कसैको लभमा मैले कसैलाई मन पराउँछु, अहिले पनि पराउँछु, पराएकी पनि थिएँ केही समय, लिमिट समयमा म पनि एकदम डिप्रेसनमा जान्थेँ। कोही मान्छेको लभ रिलेसनमा हुँदाखेरि त्यो मान्छेसँग छुटिँदा, त्यो मान्छेको केही कुराहरू थाहा पाउँदा, चिटिङ कुराहरू थाहा पाउँदा, हामी टोटल्ली डिप्रेस्ड हुन्छ। हामी केटी मान्छे यति इमोसनल हुन्छ, होइन, टोटल्ली डिप्रेस्ड हुन्छ। त्यो केटाहरूलाई इफेक्ट पर्दैन, जस्ट फर लेडिजको लागि इफेक्ट छ यो, है। अब केटाहरूलाई पनि पर्छ, सबैलाई पर्दैन भन्ने हुँदैन है। अब म तिम्रो मात्रै समाधानतिर जान्छु है, म अरूको कुरा गर्नुभन्दा पनि तिम्रो समस्याको समाधान। अहिलेसम्म पनि तिमीले भनेको ए माया भन्ने त बकवास हो, यसलाई किन माया गर्नु, अब म कसैसँग लभमा पनि जाँदिनँ, कहीँ पनि जाँदिनँ, अब यो सबै बकवास रहेछ, यो सबै चाहिँ प्रब्लम रहेछ, यो हाम्रो जीवनलाई चाहिँ नचाहिने रहेछ भन्नु पनि तिमी प्रब्लममा हो क्या, त्यो पनि होइन, रियालिटी होइन। रियालिटी भनेको यदि तिमीलाई त्यही कुरा भनेर तिमी मुभ अन हुन सक्छौ भने यु क्यान युज दिस वर्ड एज वेल है। यदि तिमी मायालाई चाहिँ हेट गरेर मुभ अन हुन सक्छौ भने चाहिँ ओके, सो हाउ डु आई क्यान ट्रस्ट द अदर पिपल टु, आई फिल लाइक द ओ इफ इफ दे आर इफ हि चीट मी सो आई डोन्ट नो दैट दैट पिपल क्यान चीट मी टु, मन दिस इज ट्रस्ट गर्न नै नि जान्छु। एभ्री पेन हैज लेसन, यु अंडरस्टैंड व्हाट आई मीन, एभ्री पेन हैज लेसन। तिमीले अब तिम्रो लभ रिलेसनमा तिमीले जुन तरिकाले तिमीलाई कुन तरिकाले तिमी धोका खायौ, कुन तरिकाले तिमी आफू प्रस्तुत भएको थियौ, कुन तरिकाले त्यो मान्छेलाई ट्रिट गरेको थियौ, तिम्रो र उसको कुन चाहिँ कुरामा म्याचिङ भएन, त्यो कुराहरू लेसन गर्ने। अब तिमीले लेसन भन्छ, तिमी एक्सपिरियन्स गर द लेसन, जस्तै लाइक मेरो बिजनेस डुब्नुमा म कहाँ चुक्यो, तिम्रो लभ लाइफ चुक्नुमा के अरे चुक्नुमा तिमी कहाँ चाहिँ तिमी चुक्यौ क्या, त्यो केटाको चाहना के थियो, तिम्रो चाहना के थियो, तिमीहरूको अन्डरस्ट्यान्डिङ लेभल कहाँ गएर म्याचिङ भएन। He need to talk to me what I have a problem so I can improve, you know, I so if you not trust me and then this just only blame me so how do I can trust, need to trust, you know, each other then after can go the move right, so mereko malai chai ta use bhancha re blame mat lagauncha bhanne, speak english, english is much better, I love to speak english as well, bhane aau dinu english bol, oh english aaudaina timi tesa nepali nai bol, just the little bit हजुर, अब हुन्छ नि ट्रस्ट हुनु पर्यो दुईजनामा, होइन, एक अर्कामा ट्रस्ट हुनु पर्यो। अब कहाँनिर मैले चाहिँ गल्ती हजुर, अनि त्यसपछि जस्ट ब्लेम लगाउने अनि उसलाई मलाई लाइक छैन भने पहिला लाइक गर्ने अथवा मन पराउने अथवा टाइम वेस्ट गरिरहेछ, होइन, अब मान्छेले चाहिँ युज गरिरहेछ, होइन, अनि त्यसपछि त यस्तो नि उस्तो नि भनेर चाहिँ ब्लेम लगाउँछ भने त्यो मान्छे अनि मैले पनि पछि फेरि अर्को मान्छे त्यस्तै पाउनु पनि सक्छु, अनि मैले कसरी हाउ टु आई क्यान ट्रस्ट द अदर पिपल टु, युनो, मलाई टोल्ड यु आर लाइक द्याट like this is called judgmental which I just talked before which maile agi bharkare you should wear sari bhanda kheri chai how you can tell like that maile bhaneko thiyo ni ulai just for public
राज त पब्लिक थियो, कोही मेरो बोयफ्रेन्ड थिएन, कोही मेरो आफन्त थिएन, उसलाई मैले पब्लिक एउटालाई त म टक्कर लिएर बोल्न सक्छु, हाउ इज यु क्यान जज मी? त अब तिमी त एउटा माया गरेर भोलि लाइफ पार्टनर भन्नलाई हिँडिसकेका मान्छेले तिमीलाई कसरी जज गर्न सक्छ कान्छु? यु डोन्ट लभ त्यही त त्यही भयो त नो मोर लभ त्यही त त्यहीँ आएर तिमीले तिमी अन्डरस्टिमेट भइसक्यौ. तिमी केटी मान्छे हो, तिमी कुनै पपेट होइन. यु आर अ गर्ल्स, यु आर अ वुमेन. वुमेन हेज अ लट अफ पावर. यु आर अ मदर, यु आर सिस्टर, यु आर अ वाइफ. यु आर नट अ पपेट. नोबडी क्यान जज टु यु. कान्छु यहीँनिर त्यो फेल खाइसक्यो. यु सुड लिभ हिम, यु सुड फगट हिम. यहाँ एउटै वर्डले ऊ फेल खाइसक्यो क्या. एउटै वर्ड नै त्यो मान्छे, त्यो मान्छे चाहिँ हि डोन्ट डिजर्भ यु. जब तिमीलाई त यहाँ गइस् अथवा फलानु गरिस् अथवा यो गरिस् त्यो ढिस्कानु गरिस् भनेर तिमीलाई जज गरिरहेछ उसले, तिम्रो बारेमा चाहिँ तिमीलाई चाहिँ नेगेटिभिटी तिमीलाई देखाइराखेको छ भने त्यहीँनिर तिमी त्यो मान्छे नै फेल खाइसक्यो. अब हामी दुई वेबाट हेर्नुपर्छ है. अहिले त म तिम्रो मात्रै कुरा सुनिरहेछु. पर्सेप्सन टु वे हुन्छ है गाइज. पर्सेप्सन अलवेज हेज टु पर्सन. म त तिम्रो पर्सेप्सनबाट बोले हो, म केटीको पर्सेप्सनबाट बोलेको छु. अब म उसको पर्सेप्सनबाट बोल्छु फेरि केटाकोबाट. आई डोन्ट नो उसको के चाहना थियो, तिमीले के चाहनामा उसको चित्त दुखायो, बा उसको कुनै कुरामा चित्त दुखायो, बा उसले मन नपर्ने कुराहरू केही गरिदियो कि. त्यसमा तिमीले पनि गरेको हुन सक्छ, त्यो पनि हुन्छ. So, and then just only blame, and then, so how do I can improve? So how do I can leave the, what I have, blame what I'm doing, the wrong things? What's the things? That's why, if he's blame me, when I go to other people can do like that too. That's why I don't want to fall in love, I don't want anyone, that's, you know, and then I feel like that sometimes, oh, I'm going to frustrate, so what's going on, what's wrong with me? So, and I feel like so tired, you know. मलाई चाहिँ त्यस्तो हुन्छ क्या. अनि कान्छु मैले नबुझेको कुरा, उसले गरेको ब्लेम जुन छ नि, त्यो ब्लेम कस्तो छ? यो प्र्याक्टिकल ब्लेम छ, जुन कुरा तिमीले कहिले पनि चेन्ज गर्न नमिल्ने खाले प्र्याक्टिकल कुरा छ कि, अथवा जस्ट फर तिम्रो फिजिकल अपियरेन्समा छ कि, अथवा तिम्रो तिम्रो फाइनान्सियल कुरामा छ कि, केमा छ? म सोसियल मिडियामा आउने नहुने फेस हुन्छ नि. अब अहिलेको जमानामा जो पनि सोसियल मिडियामा हुन्छ, फेसबुक हुन्छ, जस्ट हाइहेलो सबैसँग हुन्छ नि, होइन? ल ठिक छ, म हाइहेलो पनि गर्दिनँ, तिमी चलाउन. आई मिन यु क्यान युज माई एभ्रिथिङ, सो इफ यु क्यान ट्रस्ट मी या. बट यति गर्दा पनि उसले न ट्रस्ट नगर्ने क्या. द्याट मिन्स यु डोन्ट हि डोन्ट वान्ट मी, जस्ट यु वान्ट टु युज मी, जस्ट यु वान्ट टु गिभ मी स्ट्रेस या. सो लाइक द्याट पिपल, एन्ड हाउ डु आई क्यान ट्रस्ट द अदर पिपल टु? आई एम स्केयर द वेन इफ आई गेट द अदर पिपल टु, एन्ड आई डोन्ट वान गो विथ एनी वान. सो बट एभ्रीबडी निड्स टु लभ एन्ड टेक केयर, यु नो. एउटा कुरा भन्न चाहन्छु तिमीलाई म, यु रियली लभ हिम, यु सुड लिसन हिम एज वेल. उसलाई तिम्रो सोसियल मिडिया मन पर्दैन भने तिमी चाहिँ विदाउट सोसियल मिडिया, यदि तिमीले रियल्ली उसलाई मन पराएको छ, रियल्ली माया गरेको छ भने चाहिँ तिमी सोसियल मिडिया बिना पनि उसँग खुसी हुन सक्नुपर्छ. रियल लभ हो भने सोसियल मिडिया जस्ट फर पब्लिक, नट अ बिग डिल, बट हि इज एभ्रिथिङ फर यु. बट अर्को कुरा पनि हुन्छ है कान्छा, तिम्रो खुसी केमा छ त्यो पनि हुन्छ है फेरि. तर कस्तो न्यारो माइन्ड होइन, मलाई त्यस्तो मान्छेसँग मलाई कसरी, आई मिन आई डोन्ट निड हिम, त्यस्तो न्यारो माइन्ड. अनि देन इट्स द 21st century, लुक लाइक इट्स अनएजुकेटेड बिहेभियर, होइन? मलाई त्यस्तो मान्छेसँग मलाई पनि मन पर्दैन अनि फेरि पहिला सुरु. तर अनि सबैजना मान्छेहरू त्यस्तै हुन्छ पनि छैन, होइन? अब सबै फिङ्गर एउटै हातमा चाहिँ सबै उमला पनि बराबर त छैन. निड टु ट्रस्ट द अदर पिपल टु, बट म चाहिँ डराउँछु कि म फेरि लम्मा पर्ने अनि फेरि त्यस्तै पो गर्छ कि. नो नो नो, डोन्ट गो विथ एनीवन, आई फिल लाइक द्याट, यु नो. अब तिम्रो के सोसियल मिडियामा त्यति एक्टिभ छौ र तिमी? त्यो केटाले नै जानै नदिने तरिकाले कसरी एक्टिभ भएको छौ र तिमी? त्यस्तो होइन कि कोहीसँग मनै नपर्ने, जस्ट लाइक घरको गृहिणी हाउस वाइफमा. आई डोन्ट लाइक द्याट, यु नो. मलाई त्यस्तो भएर पनि बस्न सक्दिनँ. अमेरिका जस्तो देशमा बसेर सेल्फ डिपेन्डेन्ट भएको मान्छेलाई कसले तिमीलाई पपआउट बनाउन सक्छ यार? कसले तिमीलाई घरको त्यो घरको छ नि त्यो के बनाउन सक्छ यार? त्यो त इम्पोसिबल नि. तिमी आफ्नो काम गर्नै पर्छ, गर्नै पर्छ, बाहिर हिँड्नै पर्छ. दे वान्ट्स टु लाइक दैट बट आई कान्ट, यु नो. अनि त्यसपछि त्यो घरको
होइन सबैजना घरको फ्यामिलीलाई टेक केयर गर्नुपर्छ, खाना बनाउनुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, होइन निड टु टेक गिभ द टाइम फर एभ्रीबडी नोज, बट उसको लागि त्यस्तो सोच्ने कि यो चाहिँ एउटा घरभित्रको एउटा हाउस वाइफ हुनुपर्छ अनि घरभित्र मात्रै सीमित हुनुपर्छ, नो वे क्या, त्यस्तो चाहिँ हुन सक्दैन, मलाई त्यसलाई छोड्न सक्छु कि म त्यस्तो चाहिँ बन्न सक्दिनँ क्या, मलाई चाहिँ मन पर्दैन क्या, होइन त्यही भनेको म्याच भएन छोडिदेऊ, त्यही त टु मच नि थर्ड लेभलै म्याच भएन तिमीहरूको, त्यही त छोडिदेऊ, अब के छ र विकल्प, अब मुभ अन हुने तरिका चाहिँ सिकाउँछु म तिमीलाई है, कसैलाई छोडिदिइसकेपछि अब तिमी अलमोस्ट त्यो मान्छेसँग तिम्रो विचार मिलेन भनेर तिमीले थाहा पाइहाल्यौ, अब छोडिदेऊ होइन, अब तिमी मुभ अन नरौ, रुनु समस्या समाधान होइन, अब के गर भनी कान्छु, तिमी मुभ अन हुनुको लागि हिल गर्छु है म तिमीलाई, तिमीले अलमोस्ट उसलाई छोडिसक्यौ, तिमी अलमोस्ट एउटा पास गरिसक्यौ, तिमीले उसलाई छोड्न सक्यौ नि, तिमी अलरेडी युआर फास्ट, युआर इन गुड वे अलरेडी, तिमी युआर इन गुड पाथ राइट नाउ, अब मात्र यो गुड पाथलाई चाहिँ निखार्नलाई तिमीलाई उ छ, तिमी आइसक्यौ तिम्रो ठिक ठाउँमा, तिमी प्रवेश मैले यो ठाउँ लिइसकेँ, यो पसल मेरो भइसक्यो, अब यसलाई निखार्न मात्रै बाँकी हो क्या, मेरो सामान मेरोमा आइसक्यो, अब निखार्न बाँकी हो क्या, सो तिमी त अलमोस्ट यु डन होइन, अब तिमी आफूले आफूलाई चाहिँ कन्ट्रोलिङमा ल्याउनको लागि चाहिँ डिप्रेसनबाट आउट हुनको लागि चाहिँ तिमी के गर्छौ, यु हेभ टु लिसन भजन, मन्त्र, योगा, मेडिटेसन, तिमीले यो तिमीलाई योगा गर्नलाई तिमीलाई इन्ट्रेस्ट छैन भने के अरे योगाहरू गर्न त फिजिकलबाट जानु पऱ्यो, फिजिकलमा हामीलाई अहिले अब हामी लेजिनेस आइरहेको छ, गर्न सक्दैन, कोहीसँग बोल्न पनि, इनफ्याक्ट तिमी त डिप्रेसनमा छैनौ नि नानु, तिमी त मसँग मजाले बोल्न सकिरहेको छु, जो मान्छे डिप्रेसनमा हुन्छ त्यो मान्छे अरूसँग बोल्नै सक्दैन, त्यो मान्छे सोसियल मिडियामा आउनै सक्दैन, यु आर नट इन डिप्रेस्ड, यु डोन्ट हेभ नथिङ प्रब्लम, तिमी त्यस्तै भएर मलाई कस्तो भने म आफूले आफूलाई नै हजुर हजुर थ्याङ्क यू सो मच, थ्याङ्क यू, अनि कस्तो त्यही भएर म यस्तो अनि हुन्छ नि टिकटक हजुर अनि मैले त्यही भएर चाहिँ टिकटकमा बिज हुने साथीहरू बनाउने होइन अनि त्यसपछि अनि गीत आई मिन लाइक म्युजिकहरू सुन्ने, किनकि म यस्तो भएन भने म डिप्रेसनमा पर्छु भने म आफूले आफूलाई नै के न म डिप्रेसनमा गइसकेँ म के गर्ने के गर्ने, अनि त्यसपछि जिम पनि जानु मन लाग्दैन, अनि जगिङ पहिला त्यस्तो जगिङ जाने होइन त्यस्तो गर्ने मान्छे त्यो पनि गर्न मन नलाग्ने, सुति मात्रै लाग्ने, यस्तो लेजी फिल हुने कि केही गर्न मन नलाग्ने होइन, अनि आफूलाई पनि टेक केयर गर्न न मन लाग्ने, उमाइ गर्नु कस्तो मैले त जीवनमा कति भोगेको छु, कति त्यस्तो समस्या त मेरो त इच एन्ड एभ्री मोमेन्टमा पाइला पाइलामा छ, तिमी तिमीले अहिले तिम्रो जुन प्रब्लम भन्दा तिमी छौ नि, मेरो त पाइला पाइलामा शब्द शब्दमा छ त्यो प्रब्लम मेरो त, इनफ्याक्ट नाउ अहिले नै, अहिले म मन्दिर जानु हेर्छु न, मन्दिर जान मलाई मन छ, हेर म अहिले मलाई म हस्पिटल जानु पर्ने मान्छे, अर्जेन्ट मान्छे, पसलमा सामान पनि भद्रगोल गर्न सकेको छैन, पाइला पाइलामा प्रब्लमहरू, यो चाहिँ वर्क स्ट्रेस भयो होइन, अनि वर्क स्ट्रेसभित्र पनि यति काम गरे पनि मेरो कस्टमर एउटा आएको छैन, मैले यसको 7,000 भाडा तिर्न सकेको छैन, तिमी लभमा पर्यो मेरो बिजनेसमा पर्यो, फरक यति हो, एभ्रीबडी हेज अ स्ट्रेस हो नि, त्यही त, अनि त्यस्तो आफूले त्यही भएर आफूले कहिले सोच्ने नो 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 डोन्ट गिभ अप यु नो अनि एभ्रीबडी हेज अ स्ट्रेस सो अनि आई निड टु बी अ स्ट्रङ यु नो आई फिल लाइक द्याट अनि समटाइम्स मैले चाहिँ कस्तो नि कति ड्राइभ गरेर हुन्छ होइन अनि म कति लेभलमा ड्राइभ गरेर आएको छु नि मलाई थाहा भएन कि मैले अहिले यो महिना मात्रै 3 टिकट पाएछु कि मलाई यस्तो फर्स्ट एड भयो कि ओ माई गड 3 टिकट पाएछु अनि मलाई त अरू भन्दा पनि टिकट त ओके आई आई विल पे देम बट आई निड टु बी अ रेकर्ड गुड यु नो मलाई चाहिँ गेट रेकर्ड राम्रो राख्नुपर्छ अनि अनि आफूले नै तिमीलाई म हिल गर्छु एभ्री मोमेन्ट मेरोमै जोइन भएर बसिरहेको होइन म हिल गर्छु तिमीलाई मेरै लाइफ स्टाइल तिमीले फलो गर यु विल बी हिल तिमीलाई धेरै टाइम लाग्दैन 10 डेज मात्रै मलाई फलो गर 10 डेज पनि जाएन 5 डेज फलो गर मलाई मैले कति हजुर कोसमा आइरह हुन्छु हेरिरह हुन्छु कस्तो अनि त्यही भएर कस्तो फिल गर रमाइलो फिल लाग्छ क्या अनि हजुरले हँसाउनुहुन्छ मान्छेले कति कमेन्ट गरिरहन्छ ड्याम केयर दिस कमेन्ट होइन अनि कसैले राम्रो थिङ्सबाट हेरिरह हुन्छ कसैले नराम्रो
हजुर, अनि मलाई चाहिँ एकदमै मलाई हजुर लाइक आई लाइक यु के, मलाई लाइक गर्छु कि म हजुरलाई। हजुरलाई म एउटा एउटा लाइभ पनि सेयर गर्नेछु, त्यहाँ पनि एकदम रमाइलो हुन्छ, यति हँसाउने कि त्यो ओके बाहिरीबाट हस्, हेर्दा पनि त्यति आनन्द आउँछ कि हजुर हजुर, उहाँको। मैले फलो गरेर यसो ब्याग दिन्छु ल, हुन्छ हस्, उसाएर पनि ब्याग मेरो माया तपाईँलाई सेयर गर्छु। बसिराख्छ, जहिले हल्ला हुन्थ्यो आत्त हल्ला छैन त्यो हस्, तनाव टेन्सन भनेको त हामीसँग सबैजनासँग हुन्छ कि, अब सुनायो भने मात्रै थाहा हुन्छ होइन, हुन त यो सबैलाई हुन्छ, अब यस्तो भएँ म भनेर हिँड्ने होइन कहाँ, अब म सबै यस्तैहरू भन्नुपर्छ क्या, त्यो तनाव टेन्सन मलाई पनि छ। यो हाम्रो प्रवीणा कति वर्ष भयो? हजुर म त बुढो भइसकेँ रे, आई थिङ्क हजुरहरू हामीसँग एक आई मिन लाइक हजुर सँगसँगै होला। त्यस्तो टेन्सन लिनु हुँदैन, टेन्सन लिएर तनाव लिएर बस्ने नै होइन कि वास्तवमा, त्यही त टेन्सनले स्ट्रेस नि, अनि टाइममा नखाने, अनि त्यसपछि त्यही भएर अहिले मैले कति धेरै फोर्स गरिरहेको छु कि खानुलाई, अनि नखाएपछि कसो नि एजेड, एकदम एजेड देख्ने होइन, अनि अनि रिङ्कलहरू पर्ने स्ट्रेसले क्या, अनि आफ्नो टेक केयर नगरेपछि नि। मेरो त झन् कति वर्षको बाबु छ थाहा छ, 18 वर्षको बाबु छ, प्लस टू सिद्धि जति, तर अब भए पनि सिङ्गल क्या, अब जति भए पनि अलिकति सरै कुराहरूसँग चाहिँ म्यानेज गर्ने, फलो अब गरौँ अनि हामी हुन्छ कुरा गरौँ ल, हुन्छ नि, ओके मैले ब्याग दिएछु त्यही त। अनि कस्तो मैले त कति भोगेको छु नि कान्छु, मेरो जीवनमा त पाइला पाइलामा त्यही त, अनि त्यसपछि कसैको लागि फेरि आफ्नो लाइफ नै बर्बाद गरेर रोएर होइन, आफूले आफ्नो माइन्डहरू लस गराएर पनि त भएन होइन। हजुर नानु, सबैलाई वेलकम गर नि तिमीहरूले, जति पनि मान्छेहरू जोइन हुन्छ नि, नाम नाम इन्ट्री हुने बित्तिकै होइन, माथि आउनेलाई होइन कान्छु, जब जो मान्छे चाहिँ हाम्रो लाइफमा इन्ट्री हुन्छ नि, वेलकम फलानु, जस्तो निरोज आयो, वेलकम निरोज, थ्याङ्क यू फर लाइकिङ आवर लाइफ, ट्याप द स्क्रिन, सेयर द लाइफ भन ल कान्छु, एकछिन म भजन लाउँदिनँ, तिमीहरू कुरा गर, त्यो आउने मान्छेहरू सबलाई वेलकम गर है। त्यस्तो हो कि सिस्टर, तनाव लिनु हुँदैन, टेन्सन लिनु हुँदैन, सबैमा तनाव टेन्सन हुन्छ होइन। हजुर तपाईँलाई अब मेरो कहानी सुनायो भने नि तपाईँ पनि जो त्यति हुन्छ कि आफआफ्नोमा, त्यसपछि आफूले चाहिँ अलिकति टिप्स मिलिरहेछ भने होइन, म मात्रै रहेन छु, सबैजना त्यस्तो फिल हुन्छ कि होइन, मेरो कहानी भन्यो भने चाहिँ झन् हजुर धुरु धुरु रुनुहुन्छ कि, त्यस्तो छ कि ओभरअल छ नि, हामी तिमी अमेरिकामा छौ, यङ छौ, इन्डिपेन्डेन्ट छौ, यु आर अ लक्की देन अदर्स, हामी नेपालमा छौँ, त्यही भन्नु खोजेको मैले, उसलाई नेपालमा कति स्ट्रगल होला के होला होइन, नेपालमा इभन कि मैले नेपालमा पनि यति धेरै स्ट्रगल गरेको क्या, अनि तर कस्तो भने हाम्रो बडी भनेको सधैँ यङ हुँदैन, स्ट्रङ हुँदैन होइन, सो वी निड टु लाइक हार्ड, वी निड टु सम वान यु नो, सो आई फिल लाइक द्याट समटाइम्स, एन्ड आई एन्ड समटाइम्स नो इफ इफ समबडी क्यान लिभ द यु नो लाइफ एलोन, सो वाइ नट, आई क्यान डु लाइफ एलोन, आई क्यान स्ट्रगल बाई माई सेल्फ, यु नो आई फिल लाइक द्याट समटाइम्स, बट कहिले कहिले चाहिँ कस्तो फिल हुन्छ भने होइन, हामीलाई चाहिँ चाहिन्छ नि त लाइफ पार्टनर, चाहिन्छ माया गर्ने मान्छे चाहिन्छ होइन, लाइफमा एक्लै अगाडि बढ्न धेरै गाह्रो हुन्छ होइन, यस्तो फिल हुन्छ क्या, अब त्यस्तो भएर पनि त मान्छे डिप्रेसन परेर पनि भएन नि त होइन, हजुर हजुर त्यस्तो फिल त बिहान भएको श्रुतिहरू सबैलाई हुन्छ, नम्बर वनमा त मलाई नै हुन्छ, मलाई नै एउटा माया गरिदिनु हुन्थ्यो नि, कतुरी श्रुति कोहीले माया गर्दैन, हेर त त्यो बिहान भएको श्रुतिहरू सबैलाई हुन्छ, त्यो फिल त आमा सबैलाई पढ्न मन लाग्छ, सबैलाई केटा छ छमा छमा नाचेर, अझ त्यो बिहामा त मेरो बिहेरी आज भनेर नाच्न कम्ता मन छ र, अब केटो पाइएन मेरो एक्लै लाइफ रकिङ भन्दै नाच्दै गर्ने हो म त, सबैलाई आफ्नो आफ्नो पीडा आफूसँग हुन्छ,
मेरो सुनायो भने ए यो सब पिराउने छ भन्छ, उहाँ सिस्टरको सुनायो आफ्नो कुरा हुन्छ कि जोसँग नि हो नि हजुरले सुनाउनु, हजुरले हजुरले भन्नुहुन्छ होला मेरो अस्ति पीडा कोहीसँग छैन भनेर भन्नुहुन्छ होला, मेरो जस्तो पीडा कसै पनि छैन भन्थे कि म पहिला होइन, म जति मन दुख्यो यति मन दुख्यो कस्तो मन दुख्छ, अहिले पनि दुख्छ कि मेरो मन, तर कुरा गर्दै जाँदाखेरि कस्तो आँखाबाट आँसु आफै आउँछ कि, त्यस्तो छ कि आफ्नो आफ्नो जिन्दगीमा आफ्नो तर मलाई चाहिँ अहिले कस्तो फिल हुन्छ भने घमण्ड गरे जस्तै फिल हुन्छ होइन, तर हजुर अनि कस्तो नि घमण्ड घमण्ड नै गर्नुपर्ने रहेछ आफूले आफूलाई नै, किन यस्तो लममा परेर अनि पछि फेरि अनि एक्लो भएर रोएर जान्छ होइन, त्यस्तोमा हुनुभन्दा बरु त्यस्तोमा लभमै नपर्ने क्या होइन, आत्मा डरो बनाउनु पर्छ कि आफूलाई छोडेर जान सक्छ भने म पनि सक्छु भनेर त्यस्तो लाग्नु पर्छ, त्यो आफै ऊ भइहाल्छ अनि त्यसलाई किन इभन कि उसले देखोस् कि वाउ यु सी क्यान डु एभ्रिथिङ इभन विदाउट मी होइन, ऊ चाहिँ इन्जोय पनि गर्न सक्दै रहेछ म बिना, खुसी पनि भइरहेको रहेछ कस्तो ल देखोस् होइन, त्यस्तो देखाउन पनि चाहने जस्तो फिल हुन्छ क्या, अनि त्यही भएर अनि इभन कि नो ब्लग क्या ब्लग पनि नगर्ने कहीँ कुनै सोसल हजुर मलाई चाहिँ त्यस्तो लाग्छ होइन, अब तर टेम्पोरेरी लाइफ देखाएर हाँसेर देखाएर पनि अनि समटाइम्स सोच म चाहिँ होइन मैले टेम्पोरेरी देखाइरहेको छु नि, मलाई चाहिँ चाहिन्छ नि त, आई निड द सम वान फर द हु क्यान लभ मी एन्ड टेक केयर मी होइन, मलाई चाहिँ कहिले कहिले नसक्छ त्यस्तो फिल गर्दा यति रुन आउँछ कि यति फिल ओ म डिप्रेसन पर्छु होइन, मैले आई निड टु सबैसँग त्यस्तो फिल हुन्छ कि, तर आफू आफूसँग हुन्छ त्यो मान्छेलाई थाहा नभएको मात्र हो होइन, सबैसँग हुन्छ त्यस्तो, हजुरले त्यसो भन्नुहुन्छ म त्यसो भन्छु अर्को सिस्टर त्यस्तो भन्नुहुन्छ त्यो सबैमा हुन्छ, तर छ भनेर अब आफूले आफूलाई माया गर्नु पर्यो नि, अब एक्लो फिल चाहिँ न आफूले कसरी रमाएर हुन्छ त्यो गर्नु पर्यो, साथीभाइसँग रमाएर हुन्छ कि म रमाउँ भने यो टिकटकमा होला म कहीँ गर्दिनँ होइन, म जान्छु सिधै टिकटकमा जान्छु गेस्टमा बस्छु साथीभाइहरूसँग रमाउँछु, यस्तो हो कि वास्तवमा हुनु आफूलाई कहाँ रमाइलो हुन्छ कहाँ आनन्द आउँछ कहाँ हाँस्न पाइन्छ त्यहाँ जाने हो कि, लाजा गर्नु भयो त भगवान भिजाएर बसेको छु म, भगवान भिजाएर बसेको आज सरस्वतीको पूजा गर्ने दिन रहेछ नि, त्यही सरस्वतीको भगवान सबै भगवान फिजाएर बसिरहेको छु है गाई चाहिँ मैले यस्तो फिजाएको छु यहाँ कस्तो राम्रो बनाइसकेँ मैले, अलिक टाढा छु भगवान फिजाएर बसिरहेको छु ल, तपाईँको यो पुराण सुराण लाउनलाई यस्तो पनि छ मसँग, आज मेरो बाबु जन्मेको दिन हो नि त, ओहो ल बर्थडे बाबुलाई, ह्याप्पी बर्थडे बाबुलाई, मेरो छोरो जन्मेको दिन हो, ह्याप्पी बर्थडे सरस्वतीको जति छुट्याएको छु क्या मैले कति समयसँग सरस्वती राम्रो हो नि सरस्वतीको दिनको जन्म त्यहाँ दिजुले डबल भइसा हेरे त्यहाँ दिजु गएको रहेछ सात महिनामा जन्मेको कि मेरो बाबु चाहिँ दुइटै छोरा र छोरी दुइटै सात महिनामाको त नानी भाग्यमा नै हुन्छ भन्छन् त सुनेको थिएँ, त्यही पनि सरस्वती पूजा दिनै जन्मिनु भएको रहेछ फेरि बर्थडे चाहिँ अझै आउने छ 16 तारिक हो आज चाहिँ मेरो बाबुको पनि 16 तारिक बर्थडे आज बार चाहिँ मिलाएको छ गर्दा चाहिँ मिलाएको राम्रो राम्रो
यो छ नि यो गाइज यो डिजिटल छ क्या यताबाट हेर्दा साइडमा फेस देख्छ होइन हेर है तिमीहरू कहाँ फेस देख्यौ हेर त कहाँ फेस देख्यौ अहिले हो डिजिटल रहेछ साइनिङ तपाईँकोमा त त्यो भन्दा नि डालो छ नि के अरे नेपालको डालो डालो छ अब कुन कहिले आइन्छ आएको बेला आउनुहोस् आउनुहोस् हेर्न यो डालो सरस्वती भगवान् कहाँ फर्किनु भयो यता फर्किनु भयो फेरि यता फर्किनु देऊ दामी छैन यो वाटरप्रुफ पनि रहेछ कस्तो राम्रो मसँग लक्ष्मीको त्यस्तै वाटरप्रुफमा छ भगवान्को मगाऊ केटी हो सामान मगाऊ म पठाइदिन्छु पूजा गर्दा बढी युज गर्छन् तर रेगुलरमा पनि मन्दिरमा राख्छन् शुभ लाभ शुभ लाभ भनेको के हो थाहा तिमीहरूलाई शुभ लाभ भनेको यस्तो होला शुभ होस् भनेको कि त्यो त सबैलाई त्यो त सिधै एन्सर भइहाल्यो नि अलिक गहिरेर जान्छ धार्मिक को छ यो मान्छे हामीले चाहिँ उसमा के अरे यो बिहेमा व्रतबन्धमा दुबो किन युज गर्छौ थाहा छ तिमीहरूलाई दिस इज कल्ड शुभ लाभ दुबो भनेको चाहिँ गणेश भगवान हुनुहुन्छ नि रातो किन युज गर्छौँ हामी गणेश भगवान हुन्छ गणेश भगवान्को प्यारो दुबो र ऊ के अरे अबिर होइन त्यसमा अनि शुभ र लाभ भने चाहिँ गणेश भगवान्को छोरा हो क्या दुइटा देखौ कस्तो नयाँ नयाँ कुरा सिक्छौ मेरोमा तिमीहरू अहिले अनि हामीले जुनसुकै पूजा गर्दा पनि पहिला हामी गणेश भगवान्लाई अगाडि राखेर गर्छौँ नि सुरुमा गणेश भगवान्लाई जुनसुकै जस्तो लक्ष्मी पूजा गर्दा पनि अनि त्यसपछि गणेश भगवान प्रथम पूज्य हो नि होइन अनि प्रथम पूज्य गणेशजीको छोरा दुईजना शुभ लाभ चाहिँ जहिले पनि सँगै हुन्छ क्या अनि यो के हो थाहा छ तिमीलाई स्वस्तिक भनेको के स्वस्तिक किन युज गर्छ थाहा छ यो के हो भन ल स्वस्तिक हो तर यो पनि शुभ लाभ यो शुभ लाभ चाहिँ लक्ष्मीको लागि यो पनि शुभ लाभ म धेरै धार्मिक त छैन तर मलाई यो सामानहरू पनि बेच्छु स्टडी गर्छु नि मलाई थाहा हुन्छ अलिअलि अनि म अलिक स्पिरिचुअल टाइपको मान्छे पनि हो नि यस्तो हिलहरू गर्न म सक्नु कारण त्यही त हो नि दी कता हुनुहुन्छ यहाँ पका है मेरो यहाँ पसलमा कस्टमरले मेसेज गरेको अनि त्रिसनाजी हुनुहुन्छ उहाँ सिस्टर चाहिँ न्युयोर्कमा हुनुहुन्छ अनि म चाहिँ छु वासिङटन सिएटलमा मेरो घर चाहिँ त चितवन भरतपुर हो हजुर म चाहिँ सिएटलमा छु न्युयोर्क घर चाहिँ उता भरतपुर चितवन मन्दिरमा छ नि गाइस अनि ओम छ लक्ष्मीकोमा लाभमा जहिले पनि लक्ष्मी र गणेश सँगै हुन्छ नि शुभ र लाभ म पनि एकछिनमा आधा घन्टा पछि उठ्छु मैले सावर लिन्छु अनि सिस्टरले पूजा गर्नुभयो अनि पूजा कति बेला गर्ने त आज हस्पिटल नजाने जाने नि अब म त उबर गरेर जान्छु अहिले फ्याट एउटा बहिनी आउँदैछ त्यो बहिनीलाई भेटेर ए कस्तो इमर्जेन्सीको के जति बेला गए पनि हुन्छ जति बेला गए नि हुन्छ के भयो मेरो रेगुलर चेकअप हो म थाइरोइड छ मलाई रेगुलर चेकअप थाइरोइडको त रेगुलर चेकअप गडबड भइरहन्छ क्या थाइरोइडमा ब्लडहरू चेन्ज भइरहन्छ
औषधि खानुहुन्छ थाइरोइडको? औषधि खान्छु, औषधि चेन्ज गरिरहेको हुन्छ क्या, कहिले कहिले हाईमा गइरहेको हुन्छ, कहिले लोमा गइरहेको हुन्छ क्या थाइरोइड। धन्न मलाई त्यो अहिलेसम्म केही छैन, अब त्यो प्रेसर निकाल्छ कि अनि डर लागिरहेको छ। अब यस्तो हुने एजको एजको कारणले गर्दा पनि हुँदो रहेछ क्या, हामीलाई त्यही भन्ने बुढेसको लागेपछि नि साह्रै टेन्सन है नि, सबै कुराहरू विचार गर्नुपर्ने, चेकअप गरिराख्नु पर्ने। अब मैले त मेरो कहिले त्यस्तो हुँदैन थियो, मैले अलिकति ज्यादै खायो भने प्रेसर हाई भइहाल्छ। मलाई चाहिँ प्रेसर हाई चाहिँ जिन्दगीमा अहिलेसम्म भएन, लो पनि भएन, हाई पनि, जहिले एभ्री टाइम प्रेसर नर्मल। होइन अलिकति आफ्नो मान्छे केही प्रेसर चेक गर्ने बेला अलिकति ऊ भयो भने पनि, डरायो भने पनि बढिहाल्छ कि मेरो चाहिँ एभ्री टाइम। मेरो जीवनमा अहिलेसम्म मेरो प्रेसरमा प्रब्लम छैन। राम्रो मेडिटेसन गर, कुल बन, प्रेसर ठिक हुन्छ। मेडिटेसन त म त हो नि, तर मै गर्छु। तिम्रो सबै प्रेसर जान्छ, कुल बन्नुपर्छ। यु हेभ टु बी अ कुल। प्रेसर बढ्ने भनेको कुल नभएर हो कि, त्यसको मतलब मलाई रोग छैन भन्न खोजेको होइन क्या, रोग छ नि त मलाई, तर पनि प्रेसर मैले नर्मल बनाएर हुन्छु क्या, कुल भएर। अहिलेसम्म कपुर हो तिर्सना देख्यो भने लो हुन्छ अरे प्रेसर। मसँग त हेर न, यो कहिलेको ऊ पनि रहेछ, यो कहिले हो, अप्रिल 2023 पो आउँदैछ। ओम जय जगदी। मैले सरस्वतीको जति छुट्टाएको हो क्या, सरस्वतीको छुट्टाइदियो भने आज किन्छन् नि मान्छेले, सरस्वती पूजाको सामान किन्न आऊ है गाइज भनेर एउटा मार्केटिङ गर्नुपर्छ क्या अहिले। तर बिहानै गर्छन् होला, गरिसक्यो होला, हिजो भन्नुपर्ने। यो हिजो म स्वस्ता नि भन्नै बिजी भएँ, हिजो फेरि अरू काममा बिजी, दिनभरि बिजी भएँ म हिजो। पसलमा कोही पनि थिएन, एउटा बहिनी आएको थियो, त्यो बहिनीलाई सामान देखाउँदा देखाउँदा त्यसले पाँचवटा दसवटा सामान हेरिन्, देखाउँदा देखाउँदा बिजी भयो। भिडियो आयो त रेम अधिकारीजी भन्नुभएको छ, कुन चाहिँ भिडियो आयो, कुन भिडियो, कस्तो राम्रो हनुमान पोस्टर हेर गाइज, वाटर प्रुफ पोस्टर, गोल्डन कलर भगवान् हेर न यहाँ कस्तो राम्रो छ। हनुमानजी यस्तो उसमा पनि छ, यो सबै पूजाको सेट सेट छ मसँग है। कञ्चनजङ्घा धुप रहेछ नि हजुरको, नेपालको धुप छ त मसँग, किन छैन, कञ्चनजङ्घा छ, अर्को छ, अनि मगाउन जान्छु मैले पठाउनु। म चाहिँ के को लागि यहाँ पसल राखेर बसे त, त्यही त हजुरले अब मलाई पठाइदिनु पर्छ। त्यहाँ मेरो त्यो नम्बर माथि छ।